वर्षौदेखि हामीले प्रतीक्षा गरेको एउटा जहिले पनि म भन्ने गर्छु यो देशलाई खाँचो छ त सिर्फ राजनेताको खाँचो छ मैले त्यो पोटेन्सियल मेरा मित्र रवि लामे छानेमा देखेर जीवनको म कुनै स्टेजमा कुनै व्यक्तिलाई मा पार्टीभन्दा माथि एउटा व्यक्ति हुन्छ त्यो व्यक्तिलाई साथ दिन निधक्कका साथ निडर भएर आज यहाँ उपस्थित भएको छु जय घन्टी रवि दाईको हकमा चाहिँ दुइटै लागू भयो रवि दाई हाम्रो मान्छे पनि हो राम्रो मान्छे पनि हो

समा भएका विसंगति विकृतिहरुलाई हटाउनुस र देशको भलो गर्नुस जनताको भलो गर्नुस म निस्वार्थ निर्भीक र निडर भएर म मेरो प्यारो भाइ पृथ्वीमा सात अरब मान्छेहरु छन् सात अरब चान्छु हुन्छ नज थपेको छ मलाई मात्र नभइकन यो रविदाले देखाउनु भएको मायाले गर्दाखेरि आज म हात जोडेर नमन गर्न चाहन्छु वास्तवमा घन्टीको कुरा आइरहँदाखेरि हामीले मन्दिरमा जान्छौँ घन्टी बजाउँछौँ अनि भगवानलाई पुकार हे भगवान् हाम्रो रक्षा गर्नुहोस् आज फेरि त्यही घन्टी उठालिरहेका छौँ अनि भन्छौ का रे रविकासङ्गति र देशको भलो भलो जनताको किनभने रवि दाईले प्रमाणित गरिसक्नु भएको छ टेलिभिजनका कार्यक्रमहरूमा आफ्ना वक्तव्यहरू दिएर र रवि दाईसँग म यति धेरै आशावादी छु र हामी जहिले पनि भन्दै आइरहेका छौँ हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई चुन्नु पर्छ रविदाईको हकमा चाहिँ दुइटै लागू भयो रविदाई हाम्रो मान्छे पनि हो राम्रो मान्छे पनि हो रवि दाईको आज वास्तवमा भने उहाँको म एकदमै ठुलो फ्यान हो उहाँको बोली उहाँको वक्तव्य उहाँको भावना शैली प्रस्तुत गर्ने उहाँको शैली एकदमै धेरै मनपर्छ र आज प्रत्यक्ष भाषण र जनता निर्धक्क हुनुहोस् रवि दाईले घन्टी बजाइसक्नु भएको छ र घन्टीले सबैजनाको वास्तवमा भन्छ नेपाली फिल्मको एउटा गीत छ घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको यो घन्टी बजिसकेको छ रवि दाईलाई सबैले समर्थन गरिसक्नु भएको छ र हामी पनि आएका छौँ कलाकार रवि दाई तपाईँ ढुक्क बने बस्नुहोस् किनभने चितवनवासी तपाईँकै हो हामी पनि तपाईँकै हो जय हेलो उपस्थित सम्पूर्ण चितवनवासी आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा म र सुप्रीति तर्फबाट नमन गर्न चाहन्छु परिवर्तन सम्भव छ भन्ने कुरा यो मास हेरेर थाहा पाएँ मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो देशले खोजेको वर्षौँदेखि हामीले प्रतीक्षा गरेको एउटा जहिले पनि म भन्ने गर्छु यो देशलाई खाँचो छ त सिर्फ राजनेताको खाँचो छ मैले त्यो पोटेन्सियल मेरा मित्र रवि लामेछानेमा देखेर जीवनको पहिलोचोटि म कुनै स्टेजमा कुनै व्यक्तिलाई मा पार्टीभन्दा माथि एउटा व्यक्ति हुन्छ त्यो व्यक्तिलाई साथ दिन निधक्कका साथ निडर भएर आज यहाँ उपस्थित भएको छु जय घन्टी दुई हजार छ्यालिस सालदेखि यो तिसौँ वर्षसम्म आजसम्म हामीले के पायौँ यो सम्पूर्ण तपाईँहरूलाई र तपाईँहरूको बिचबाट लोकिएको कुरा होइन आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टीको रूपमा स्थापित हुँदैछ जुन पार्टीले हामी हरेक हाम्रो हाम्रो हरेक समस्यालाई सहज रूपमा आफ्नो समस्या लिएर समाधान गर्ने प्रयत्न गरेछ भन्ने कुरामा म विश्वस्त छु अनि मलाई आशा छ यो चितवन मात्र होइन नेपाल अधिराज्यभरि यो घन्टीको लहर जसरी आज मैले नारायणी किरामा देखेको छु नेपालको अधिराज्यभरि यसै गरी देशभर घन्टी गुन्जनेछ भन्ने कुरा मङ्सिर चार गते म हेर्न चाहन्छु सुन्न चाहन्छु र अझै पनि मनैदेखि मेरो मित्र रवि लामेछान्लाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमप्रति आभारी छु धन्यवाद जय घटी हे आमा नेपाल हामी छौ साथ तिमी चाहिँ नेपाली हामी नेपालै नरहे जय घ आई लभ यु चित केटाकेटी दुइटैबाट आई लभ युको टु पाएँ मैले धेरै धेरै धन्यवाद अघि नै मेरो मित्र मेरो प्यारो भाइ रमेश सुप्रीतिले भनेको जस्तो म एउटै शब्द धेरैचोटि धेरै तरिकाले भन्न चाहन्न मेरो जीवनको यात्रामा मैले धेरैवटा परिवर्तनहरू देखेँ मुलुकमा पञ्चायत कालदेखि प्रजातन्त्रदेखि बौद्धले देखि राजतन्त्र मास्यको देखि र अहिले आएर गणतन्त्र छु देखिरहेछु छु र मैले मेरो जीवनमा एकजनालाई पनि भोट माग्नको लागि यसरी स्टेजबाट मैले सम्बोधन कहिले पनि गरेको थिइनँ म काठमाडौँबाट मेरो प्यारी बहिनी सर्वाधिक चर्चित अहिले पछिल्लो समयको डाइरेक्टर दिपा बहिनी र म दस बजेर दस मिनटको फ्लाइट थियो विभिन्न कारणले गर्दाखेरि म साढे दुई बजी यहाँ आइपुगेँ म निस्वार्थ निर्भीक र निग्धार भएर म मेरो प्यारो भाइ पृथ्वीमा सात अरब मान्छेहरू छन् सात अरब चान्चुन छन् अझ त्यो सात अरब मान्छे मध्ये मलाई पाँचौँ नम्बरमा पर्ने रवि लामी छाने हो त्यो पाँचौँ नम्बरमा मनपर्ने रवि लामे छानेको यो चुनावी प्रमोसनको लागि म यहाँ आफ्नै पैसाले आफ्नै बलबुताले आफ्नो विवेकले यहाँ उपस्थित भएको छु म कुनै पार्टीमा आबद्ध छैन म नेपालको कुनै राष्ट्रिय पार्टीसँग आबद्ध पनि छैन तर नेपालमा एउटा सच्चा र देशप्रेमी नेताको खाँचो छ भन्ने चाहिँ कता कता मेरो मानसपटलमा लागिरहन्थ्यो त्यो हो अबको युवा शक्तिहरूले युवा जोस जाँगर भएका व्यक्तिहरूले गर्न सक्छ त्यसमाथि पनि रवि लामिछानी भन्ने भाइलाई मेरो पैँतिसौँ चालिसौँ वर्षको सहकार्य र मैले बच्चै धुँ चिनेको एउटा मान्छे गुजी भएको मान्छे हो रवि लामिछानी भनेको मान्छे भिजन भएको मान्छे हो आठिलो र जोसिलो भएको मान्छे हो एकचोटि तपाईँहरूको यो पवित्र भूमि जहाँ प्रकृतिले अत्यन्तै राम्रो सुन्दर ठाउँ दिएको छ यो चितवनमा तराई दिएको छ हल्का जङ्गल दिएको छ पहाड दिएको छ र सँगसँगै हिमाल दिएको छ यति सुन्दर नगरीबाट आफ्नो जुन यो प्रतिनिधि सभामा उहाँले मत के अरे उसको लागि निवेदन दिनुभएको छ मलाई जहाँसम्म लाग्छ तपाईँहरूले घन्टी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले नेपालकै इतिहासमा सबभन्दा बढी भोट लिएर रवि लामे छाने जित्यो भन्ने कुरोहरू यहाँबाट प्रवाह गरिदिनुहोस् यही गर्नको लागि म काठमाडौँबाट आएको छु र अर्को मैले मुक्त कण्ठबाट सबिनापिका बहिनीलाई पनि मैले प्रशंसा गर्नै पर्छ उहाँ पनि एउटा पछिल्लो समयको एउटा जुजारु एकदमै समाजसेवी बहिनी हुनुहुन्छ उहाँको उहाँलाई पनि कन्टीमा चिन्न घन्टीमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराइदिनुहोस् भन्ने आग्रहको साथ फेरि पनि म प्यारो भाइ रवि लामी छानेको यो जुन पवित्र उद्देश्यले अब देशमा केही गरौँ भनेर एउटा जुजारो तरिकाले अगाडि बढ्नु भएको छ त्यो उहाँको यो सपना सार्थक होस् भन्दै दे, संसारभरिका देवी देवताहरूसँग प्रार्थना गर्दै दे, म मेरो शब्द हिँडे टुङ्गाउँछु जय घन्टी जय रवि लामी छाने समृद्ध देश सुदृढ समाज र सुशासनको चाहना राखेर रा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायमा हार्दिक घन्टी नमस्कार सबै कुरा रमेश सर दिपाजी र किरण दाईले भनिहाल्नुभयो उहाँहरूको जे जे कुरा छ त्यसलाई अहिले बुझ्नु होला मेरो एउटै मात्र भनाइ छ हामीले हाम्रो भावी सन्ततिलाई अबको विकसित नेपालको बारेमा किस्सा सुनाउने हो भनेदेखि यसपालि तपाईँहरू तपाईँ हामी यो यो चुनावमा हामी हिस्सा हुनुपर्छ त्यो हिस्सा हुने भनेको घन्टी हो घन्टीले मात्र यो देशलाई अब एउटा समृद्धिको बाटोमा लान्छ भन्ने मेरो बुझाइ छ त्यसले गर्दाखेरि म पनि कुनै पार्टीमा आबद्ध छैन र मेरो पनि राजनीतिक पार्टी राजनीतिक कार्यक्रममा आएर कसैलाई भोट मागेको यो पनि मेरो जीवनको पहिलो घटना हो त्यस कारण चाहिँ रविजीलाई चितौनवासीले माया गर्नु भएको छ यतिका ठुलो जनसमुदायले साथ दिनुभएको छ र उहाँलाई यो साथ पर्सि मतपेटिकामा देखियोस् भन्ने आग्रहका साथ बिदा हुन्छु जय घण्टी